हामी जाँदैछौँ कहाँ अरे स्केट पार्कमा, स्केट पार्क धरान 15 जहाँदेखि जाँदा भन्छ यहाँदेखि जाउँ न, अलिक सजिलो छ त बाटो। दोकान छेउमा कति सोध्नु मिल्ला बाहिर गर्दैन धरान स्केट जोन मेरो यसो हेरिदिउँ यहाँ नयाँ नौलो के रहेछ त ल भिजिट गर्नु है यो धरान यो स्यामचोकदेखि फर्स्ट ओह्रालो चाहिँ फर्स्ट राइट धरान स्केट जोन रेस्टुरेन्ट पनि रहेछ होइन ल यो चाहिँ स्केटिङ खेल्ने एरिया बनाएको रहेछ यहाँ लिभ लभ स्केट तैले हामी सोध्छौँ प्राइस पनि के कति लाग्ने रहेछ भनेर रुल्स एन्ड रेगुलेसन्स रहेछ यहाँ नियम त्यति सुनिँदैन है तर मैले त कहाँ फेसबुकमा कहाँ दिएको थिएँ हौ भिडियो के दिएको थिएँ क्या मैले चाहिँ मजा गरेछ ठाउँमा ल यो चाहिँ स्केट जोन रहेछ धरान 15 स्केटिङ हाफ एन आवरको 250 रहेछ अनि 1 घन्टाको 400 रुपियाँ रहेछ भिजिट गर्नु होला यो राम्रो रहेछ यहाँ क्याफे चिसो चिसो खाजा साजा खाने ठाउँ छ यहाँ जुत्ताहरू त यहीँ पाइहाल्छ अलिक ठुलो चाहिँ बनाउनु पर्ने यतिको पनि ठिक त ठिकै अलिक बेसी 15-20 जना खेला भने चाहिँ अलिअलि हजुर यहाँ बहिनीहरू स्ट्रगल गर्दैछ खेल्नलाई भाइलाई चाहिँ अलिअलि भाइ पनि स्ट्रगल गर्दोरहेछ <laughs>
त्यही बस्नु बाहिर पनि बस्ने ठाउँ रहेछ स्टाब्लिस 2021 भर्खर बुझेको एक महिना जस्तै भएछ खोलेको क्रिकेट खेल्नु मात्रै होइन यहाँ खाजा साजा खानु आउँदा पनि हुँदो रहेछ कफी सफी खानु यसो आएर हेर्ने कफी सफी खाने खाजा खाने धरानमा वान अफ अ काइन्ड होइन फर्स्ट अफ अ काइन्ड होला यो होइन ल यो चाहिँ धरानमा खोलेको छ भिजिट गर्नु होला अवश्य पनि आवर एक घन्टाको 400 अरे अनि हाफ एन आवरको 250 मात्र टाइम पास गर्न रमाइलो मजाको ठाउँ रहेछ थरान स्केट जोन यो स्यामचोकदेखि ठ्याक्क ओह्रालो झरेर तपाईँको फर्स्ट राइडमा यता गयो भने चाहिँ हामी मेन रोड यता स्विमिङ पुल हुँदै मेन रोड पुग्छौँ